यता केही वर्षदेखि नेपालमा विभिन्न राष्ट्रिय मुद्दाहरू अन्तर्राष्ट्रिय मुद्दाहरूको विषयमा बौद्धिक छलफल अन्तर्क्रिया संवाद र त्यसद्वारा जनमतलाई प्रभावित पार्ने कुरा कमजोर हुँदै गएको छ र मानिसहरू अलि बढी सेन्टिमेन्टमा भावनामा उत्तेजनामा या आवेगमा आउने र समाजलाई त्यस हिसाबले प्रभावित गर्ने प्रवृत्तिहरू बढ्ने र असाध्यै नकारात्मक सोचहरू बढ्ने खतरा देखिएको छ। यदि विवेकले गाइड गर्न छोड्यो भने आवेग आउँछ र आवेगले प्राय दुर्घटनातिर नै समाजलाई लैजाने, पछाडितिर नै समाजलाई धकेल्ने खतरा रहन्छ। विश्व इतिहास हेर्दा या आधुनिक विश्वका राष्ट्रहरूको विकास र विनाश दुवै पाटोहरूलाई हेर्दा पनि कति बेला विवेकले, विचारले, विज्ञानले गाइड गर्यो र कति बेला सेन्टिमेन्टले, भावनाले, आवेगले गाइड गर्यो। ती देशहरूको भविष्य त्यसै अनुसार नै प्रभावित हुने गरेको छ र यति बेला हामी धेरै लामो वैचारिक मन्थन, बहस र धेरै ठुलो त्याग तपस्यापछि एउटा राजनीतिक परिवर्तनको मोडमा या प्रक्रियामा हामी छौं। तर यसको औचित्य सिद्ध गर्ने कुरा निरन्तर विवेकको हस्तक्षेप भएन, विचारको हस्तक्षेप भएन भने त्यसलाई सिद्ध गरिराख्ने, त्यसको दिगोपन र त्यसले जनतालाई र समाजलाई, राष्ट्रलाई प्रगति र उत्थानतिर लान्छ भन्ने कुरा सुनिश्चित हुँदैन। यस खालको खतरा लामो वैचारिक मन्थन र लामो सङ्घर्ष बलिदानपछि प्राप्त भएका उपलब्धिहरू धरापमा पार्ने खतरा रहन्छ। मैले अहिले नै खतरा आयो भन्न चाहेको होइन, तर यदि बुद्धिजीवीहरूको तर्फबाट, बौद्धिक समुदायको तर्फबाट, राजनीतिक नेतृत्वको तर्फबाट बौद्धिक हस्तक्षेप मार्फत सामाजिक रूपान्तरणलाई गति दिने प्रयासलाई तीव्रता दिइएन भने मैले अघि भनेको जस्तै आवेग र सेन्टिमेन्ट हावी हुने र समाज र राष्ट्रले दुःख पाउने खतरा रहन्छ। यस्तो सन्दर्भ र पृष्ठभूमि यदाकदा दृष्टिगोचर भइराखेकै बेलामा नेपाल बुद्धिजीवी संगठनको तर्फबाट बजेटका सन्दर्भमा, बजेटकै विषयमा, अब अहिले विदेशका ठुला नेताहरूको भ्रमणका सन्दर्भमा, बीआरआईको विषयमा या भोलि भर्खरै भारतसँग भएका कयौं सम्झौताहरू, पाइपलाइनसँग सम्बन्धित कुराहरू यहाँ चर्चा भइ नै सक्यो, या अन्य विषयहरू, अन्य मुद्दाहरूमा श्रृङ्खलाबद्ध ढङ्गले अन्तर्क्रियाहरू गर्ने, संवाद गर्ने र त्यसबाट समाजलाई गति दिने जो जमर्को तपाईहरुले गर्नुभएको छ, म तपाईहरुलाई धन्यवाद मात्रै होइन, तपाईहरुलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। र यो प्रक्रियामा आज जस्ता बौद्धिक व्यक्तित्वहरू मैले अगाडि देखेको छु, मलाई के विश्वास छ भने यहाँ हुने विचार मन्थनले एउटा सही निचोड निकाल्ने र समाजलाई त्यस अनुसार सम्प्रेषित गर्ने, त्यस अनुसार प्रशिक्षित गर्ने एउटा राम्रो आधार बन्नेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। हामी सबैले बुझेको कुरा छ, नेपालको भूराजनैतिक अवस्थिति र त्यो भूराजनीतिको संवेदनशीलताको कारणले हाम्रो विदेश नीतिलाई डिक्टेट गरेको छ। हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो परम्परा
र दुईटा विशाल एसियाका छिमेकीहरूको बीचमा हुनुको नाताले हामी असंलग्न र स्वतन्त्र विदेश नीति नेपालको राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर सबैसँग मित्रता र सबैको सहयोग जुटाएर नेपालको राष्ट्रिय स्वतन्त्रतालाई पनि सुदृढ गर्ने, सार्वभौम सत्ता सुदृढ गर्ने, भौगोलिक अखण्डता अक्षुण्ण राख्ने हाम्रो घोषित र वस्तुगत परिस्थितिले हामीलाई निर्देशित गरेको नीति हो। हामीले त्यो कुरा भन्दै गर्दै आइरहेका पनि छौं र गति र परिवर्तनको अनन्त प्रवाहमा प्रकृतिका पनि, समाजका पनि, मानव चिन्तनका पनि प्रक्रियाहरू अगाडि बढिरहेका हुन्छन्। ती कुनै स्थिर हुँदैनन्, ती निरन्तर परिवर्तनको प्रवाहमा रहेका हुन्छन्। अहिले हामी 21औं शताब्दीसम्म आइपुग्दा मानव जातिले गरेको समग्र विकास, त्यो चेतनामा गरेको विकास, भौतिक क्षेत्रमा गरेको विकास, आर्थिक क्षेत्रमा गरेको विकास, सांस्कृतिक क्षेत्रमा गरेको विकास र अझ सबभन्दा बढी विज्ञान र प्रविधिमा गरेको विकासले संसार बडो नयाँ ढङ्गले प्रभावित भएको छ र संसार एउटा सानो इकाइमा परिणत भएको छ। छिन छिनमा सूचनाहरू सम्प्रेषित हुने गर्दछन्। पहिला महिनौं र वर्षौं लाग्ने कुराहरू अब क्षणभरमै हामी विश्व परिघटना, विश्वमा भएका उतार चढावहरू, राम्रा नराम्रा थाहा पाउन सक्ने विज्ञान प्रविधिले त्यो वातावरण दिएको छ र जसको कारणले आर्थिक विकास, देशका स्वतन्त्रता, राष्ट्रका सबै आवश्यकताहरूलाई सम्बोधन गर्ने नयाँ ठुलो र प्रचुर सम्भावना पनि पैदा भएको छ। साथसाथै निकै ठुलो चुनौती पनि खडा भएको छ। हामी जुन परम्परामा, जुन विरासतमा हामी हुर्किएका छौं र प्रगतिले हामीलाई फेरि नयाँ ढङ्गले सोच्न जसरी बाध्य पारेको छ या प्रेरित गरेको छ, त्यसमा तालमेल मिलाउने कुरा हामी सबैको निम्ति, पार्टीहरूको निम्ति, सरकारको निम्ति, बुद्धिजीवीहरूको निम्ति र आम जनताको निम्ति पनि एउटा नयाँ चुनौती यति बेला खडा छ र हामीले त्यो चुनौतीको ठिक ढङ्गले सामना गर्न सक्दा राष्ट्रहरूले गुणात्मक ढङ्गले र तीव्र गतिमा तरक्की गर्न सक्ने सम्भावना धेरै बढेको छ। नसक्दा चाहिँ फेरि धेरै पछाडि पर्ने खतराहरू पनि सँगसँगै छन् या राष्ट्रका चाहिँ अहिलेसम्मका बनेका संरचनाहरू या विकासहरू नै धरापमा पर्ने खतरा पनि त्योसँग जोडिएका छन्। त्यसकारण बौद्धिक मन्थन गर्ने कुरा, विचार मन्थन गर्ने कुरा यस सन्दर्भमा सर्वाधिक महत्त्वको कुरा हो भन्ने मेरो विश्वास छ। यदि हामीले विचार मन्थनलाई र बौद्धिक ढङ्गले जनमत निर्माण गर्ने कुरालाई, सही विचारको विकास गर्ने कुरालाई प्राथमिकतामा राख्न छोड्यौं र दिनदिनैका नाफा घाटालाई मात्रै हिसाब गर्नेतिर समाज गयो भने त्यो समाजको रणनैतिक प्रगति हुन सक्दैन। दीर्घकालीन ढङ्गले एउटा दिशामा त्यो समाज, त्यो राष्ट्र जान सक्दैन। आज हाम्रो अगाडि चिन्ता गर्नुपर्ने हदसम्म यो समस्या देखिएको छ भन्ने मेरो भनाइ हो। म यहाँहरूसँग यो कार्यक्रमको सन्दर्भमा मात्रै होइन, नेपाल राष्ट्रको भावी विकासका सन्दर्भमा, नेपाली जनताको समृद्धिको आकांक्षा, शान्तिको आकांक्षाका सन्दर्भमा यो विषय सबै बौद्धिक समुदायसँग म अलि गहिरो गरी अपिल, अनुरोध गर्न चाहन्छु। हामी सबैले यसमा चिन्तन गरौँ र विवेकले गाइड गरोस्, संवेग र आवेगले होइन, सेन्टिमेन्टले होइन भन्नेतिर। सेन्टिमेन्ट विवेकसँग जोडिएको, विवेकद्वारा नेतृत्व गर्दा हदसम्म सेन्टिमेन्ट राम्रो कुरा पनि हुन्छ। विवेकले नेतृत्व गर्दासम्म आवेग समाजको रूपान्तरणको निम्ति आवश्यक पनि हुन्छ। तर
विवेकलाई आवेगले गाइड गर्न थाल्यो भने अनि त्यसपछि अप्ठ्यारो स्थिति आउँछ। मैले सुरुमा यो सन्दर्भमा यति भन्न चाहे। दोस्रो, BRI संवादकै विषयमा हाम्रो माननीय परराष्ट्र मन्त्रीजीले बडो सटीक र सारगर्भित रूपमा आफ्नो कुरा राख्नु भएको छ। हामी पार्टीको स्थायी समितिको सहयोगता हुनुको नाताले पनि उहाँले राख्नु भएका कुराहरू सही छन् भन्ने मेरो पनि धारणा छ। मैले अहिले लामो व्याख्या गर्ने समय मलाई बिल्कुलै प्राप्त छैन। मैले योभन्दा अगाडि नै प्रधानमन्त्रीजीसँग एउटा महत्त्वपूर्ण छलफलमा जानु पर्थ्यो, ढिलो भइ नै सकेको छ। म लामो व्याख्या गर्न सक्दिनँ। राम्रो कुरा के देखियो, अहिले यताबाट बोल्ने क्रममा परराष्ट्र मन्त्रीजीसम्म आउँदा र सुजाताजीले पनि जसरी विषयहरू राख्नुभयो BRI कै सन्दर्भमा र नेपालको विकासको सन्दर्भमा, भारत चीनसँग सम्बन्धका सन्दर्भमा, यसले के देखाउँछ भने के सत्तापक्ष, के प्रतिपक्ष, के बौद्धिक मत सबै हामी एकै ठाउँमा छौँ यो विषयमा। नेपालको राष्ट्रिय विकासको सन्दर्भमा र BRI जस्ता अन्तर्राष्ट्रिय परियोजनाहरूलाई बुझ्ने सन्दर्भमा भन्ने चाहिँ मलाई लाग्छ प्रष्ट यहाँ संकेत देखि नै सक्यो। हामी सबै एकै ठाउँमा छौँ, यो खुसीको कुरा हो, यो हामी सबैको निम्ति सन्तोषको कुरा हो। र मलाई लाग्छ पछि यहाँ कार्यपत्रहरू प्रस्तुत हुँदै जाँदा, त्यसमाथि टिप्पणीहरू हुँदै जाँदा एउटा साझा निष्कर्षमा हामी पुग्ने र त्यो निष्कर्ष पार्टीको लागि, पार्टीका नेताहरूको लागि पनि र सरकारको निम्ति पनि एउटा असाध्यै महत्त्वपूर्ण सामग्री फिडब्याक हुनेछ भन्ने म विश्वास लिन्छु। र संकेत चाहिँ सकारात्मक देखियो भन्ने कुरा चाहिँ त अहिलेसम्म वक्ताहरूले विषयलाई जसरी प्रस्तुत गर्नुभयो त्यसबाट देखिएकै छ। मैले खालि के भनेर चाहिँ आफ्नो कुरा टुङ्ग्याउनेतिर चाहिँ म बल गर्छु भने, जति बेला नेपालमा शान्ति प्रक्रिया हुँदै, संविधान सभा हुँदै र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र जसको मुख्य विशेषता समावेशी लोकतन्त्र छ र मौलिक अधिकारको रूपमा असाध्यै धेरै अधिकारलाई सम्बोधन गरिएको संविधान र त्यो संविधान अन्तर्गत निर्वाचनको प्रक्रियामा हामी अगाडि गयौँ र अहिले सरकार मार्फत एउटा समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पूरा गर्ने भनेर हामीले राखेका छौँ। तर एकाध वर्षको हाम्रो कामहरूबाट मानिसहरू पुरै सन्तुष्ट नभएको टिप्पणीहरू हामीले सुनेका छौँ। भलै यस बीचमा पार्टीको तर्फबाट या सरकारको तर्फबाट आधार निर्माण गर्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। चाहे भारत चीनसँगको सम्बन्धलाई सामान्यकरण गर्ने, भारत चीनसँग नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने खालका आर्थिक र अन्य राजनैतिक सहमति सम्झौताहरू गर्ने, या यहाँ कुरा आइ नै सक्यो चीनसँगका या भारतसँग पछिल्लो पाइपलाइन उद्घाटनसम्म आउँदा त्यसले एउटा ठुलो चाहिँ आधार निर्माण चाहिँ पक्कै पनि गरेको छ र छिमेकीसँग र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्धलाई नेपालको राष्ट्रिय हित अनुकूल बनाउन धेरै मेहनत भएको छ र महत्त्वपूर्ण उपलब्धि पनि भएका छन्। संविधान कार्यान्वयनको सन्दर्भमा मौलिक अधिकारसँग सम्बन्धित र अन्य कानुनहरू निर्माण गर्ने कुरामा पनि सरकारले समयभित्रै, संविधानमा व्यवस्था गरिएकै समयभित्र नै ती कानुनहरू निर्माण गरेर संवैधानिक जटिलता या संविधानभित्र प्रश्न उठ्ने ठाउँ सरकारले र पार्टी नेतृत्वले हुन दिएको छैन। स्मुथली संविधान कार्यान्वयन हुने वातावरण बनेको छ। आर्थिक विकासको दृष्टिकोणले स्थानीय सरकार, प्रादेशिक सरकार र संघीय सरकार सबैले यो नयाँ भएको हुनाले नयाँमा हुने समस्या त सबैतिर देखिएकै छन्। नितान्त नयाँ संरचना भएको हुनाले अनुभव छैन, कतिपय बेला समयमा कानुन छैनन्
कतिपय बेला जनशक्ति त्यस अनुकूलको तयार भएको छैन, कर्मचारीहरूलाई त्यो अनुसार तयार पारिसकिएको छैन आदि इत्यादि कारणले चाहिँ भनेको जस्तो नभएको देखिए पनि के कुरा साँचो हो भने पूर्वाधार निर्माण र विकासको प्रयासमा चाहिँ तीनै तहबाट आफ्नो ठाउँबाट महत्त्वपूर्ण प्रयासहरू भएका छन् र समग्र आर्थिक विकासलाई हेर्दा हामीले मात्रै होइन विदेशी एजेन्सीहरूले पनि नेपालमा 7% भन्दा बढीको आर्थिक वृद्धि दर कायम भएको छ भनेर भनिरहेको स्थिति छ। यो आफैमा नराम्रो कुरा चाहिँ पक्कै पनि होइन। यसले शुभ संकेत गरेको छ र आउने दिनमा हामीमा भएका केही कमीहरू कमजोरीहरू या चाहिँ हामी नयाँ र सिकारु अवस्थामा भएका संरचनाहरूलाई अलि परिपक्व बनायौं भने हाम्रो भविष्य उज्जवल छ भन्ने कुरा चाहिँ त्यसले संकेत गरेकै छ। चारैतिर अँध्यारो छ भनेर देख्ने कुरा र व्याख्या गर्ने कुरा चाहिँ वस्तुगत यथार्थसँग मेल खान्छ भन्ने हामीलाई लागेको छैन। तर हामी के कुरामा सतर्क छौं र जनताका टिप्पणीहरूलाई हामीले गम्भीर रूपले लिएका छौं भने जनताको अपेक्षा अनुसार जुन गतिमा विकास निर्माण र समृद्धिको यात्रा जानुपर्ने हो त्यो अझै पुगेको छैन र हामीले त्यसको गम्भीर र रचनात्मक समीक्षा सहित गति बढाउनु पर्छ भन्ने कुरामा हामी सहमत छौं। हामी समीक्षा गरि पनि राखेका छौं। यति भनिसकेपछि अब बीआरआई को सन्दर्भ यहाँ प्रसंग आयो। मैले प्रधानमन्त्रीको रूपमा दुईचोटि काम गर्दा र अपोजिसन लिडरको रूपमा मैले खास गरी अपोजिसन लिडरको रूपमा रहेको बेलामा चीन भ्रमण र भारत भ्रमण दुवै छिमेकीहरूको भ्रमणको बेलामा मैले त्रिदेशीय साझेदारीको रणनीतिमा जानु आवश्यक छ। त्यसले बढी लाभान्वित तपाईहरु ठूला अर्थतन्त्र ठूला देश धेरै जनसंख्या धेरै रिसोर्स भएकोलाई पुग्छ तर बीचमा रहेको नेपाललाई पनि स्ट्र्याटेजिकली धेरै लाभान्वित तपाईहरु दुवैबाट लाभान्वित हुने स्थिति बन्छ। यो त्रिदेशीय मात्रै साझेदारीको कुरा हुँदैन। यो दक्षिण एसिया र दक्षिण पूर्वी एसियाको साझेदारी पनि हुन पुग्छ र प्रकारान्तरले यो अन्तर्राष्ट्रिय साझेदारीको एउटा नमुना पनि हुन सक्छ भनेर मैले त्यो अवधारणालाई लिखितै रूपमा र औपचारिक र आधिकारिक रूपमा प्रस्तुत गरेको थिएँ। नकारात्मक टिप्पणी त मैले त्यति बेला दुवै देशबाट पाइन तर यसको लागि अलि बढी तयारी गर्नुपर्छ भन्ने कुरा हो। चीनले यसलाई अलि भोकल्ली यो एकदम ठीक धारणा छ भन्ने भयो। भारतले पनि यसलाई नेगेटिभ टिप्पणी गरेको चाहिँ होइन। मसँग जति छलफलहरू भए यो धारणा ठूलो धारणा हो तर यसलाई अलि बढी गृह कार्य गरेर अलि बढी छलफल गरेर मात्रै मूर्त रूप दिन सकिन्छ भन्ने भयो र पछिल्लो बिमस्टेक चाहिँ एउटा कन्फरेन्स र ब्रिक्स कन्फरेन्स र बिमस्टेकको चाहिँ भेलामा संयोगले मलाई दुवै छिमेकी देशका प्रधानमन्त्री र राष्ट्रपतिसँग छलफल गर्ने र त्रिदेशीय साझेदारीको रणनीति बारे अवधारणा बारे चर्चा गर्ने मौका मिल्यो र त्यति बेला दुवैतिरबाट यो धारणा ठीक छ भन्ने कुरा गरिएको पनि थियो। जुन कुरा मैले पहिला पनि सार्वजनिक रूपमा बताएको पनि छु र यही बीचमा मैले दोस्रो पटक प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै गर्दा जति बेला नेपाली कांग्रेस पनि मेरो नेतृत्वको क्याबिनेटमा सहभागी थियो। अझ परराष्ट्र मन्त्रालय अघि सुजाताजीले भने जस्तै प्रकाश चरण महत परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। हामीले धेरै छलफल गरेर धेरै गृह कार्य गरेर लामो तयारीपछि बीआरआई लाई हामीले सैद्धान्तिक सहमति गरेर यो प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर हस्ताक्षर गर्यौं र सैद्धान्तिक सहमतिको त्यो प्रक्रिया सँगै अनि सम्माननीय प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणको बेलामा यो क्रमशः अगाडि बढ्दै गयो। जुन कुरा अहिले माननीय परराष्ट्र मन्त्रीले त्यसको व्याख्या पनि गरिसक्नुभयो, अन्य नेताहरूले पनि त्यो कुरा राख्नु भएको छ। अहिले बीआरआई संवादको यो चर्चा हुँदै गर्दा चाहिँ मलाई हामीले जे गर्यौं त्यसमा
सन्तोष महसुस हुन्छ, गर्वको महसुस हुन्छ। र हामीले दुवै छिमेकीसँग त्यति बेला अलि सम्बन्धमा कता कता तिक्तता र असन्तुलन आउने हो कि भने जस्तो एउटा अलि चिन्ताको विषय जस्तो थियो त्यति बेला भारतसँग र चीन दुवै छिमेकीसँग सम्बन्धलाई चाहिँ अझ राम्रो बनाउने उद्देश्यको साथ जे पहल कदमी त्यति बेलाको क्याबिनेटले गर्यो, मलाई त्यसमा पनि खुसी र गर्वको महसुस हुन्छ। अहिले हामी त्यही जगलाई अगाडि बढाउँदै अहिलेको राम्रो परिस्थितिसम्म हामी आएका छौँ र अझ राम्रोतिर जाने र दुवै छिमेकीहरूबाट नेपालको राष्ट्रिय हित अनुकूल सहयोग जुटाउने राम्रो वातावरण तयार हुँदै गएको छ भन्ने मैले महसुस गरेको छु। अब अन्तिममा बिआरआई बारे नै मेरो बुझाइ यहाँ धेरै कुरा आइ नै सक्यो। यस बारेमा बहस त विश्वव्यापी रूपमा चलेकै छ। यद्यपि धेरै देशहरू यो सञ्जालभित्र प्रवेश गर्ने र स्वतन्त्रतापूर्वक परियोजनाहरू छान्ने र अगाडि बढाउने र त्यसबाट लाभान्वित हुनेतिर केन्द्रित त छन्, तर सबै चाहिँ होइन। यो कुरा पनि प्रश्न देखिएकै छ। कतिपयको त्यसमा रिजर्भेसन छ, आलोचना छ, विरोध छ, यी सबै चिजहरू छन्। तर फेरि पनि बिआरआई किन अगाडि बढिरहेको छ भन्दा यसले कुनै सैन्य गठबन्धनको गन्ध दिएको पनि छैन र सामूहिक ढङ्गले शान्तिको पक्षमा, सामूहिक ढङ्गले विकासको पक्षमा, समृद्धिको पक्षमा र सोसियल हार्मोनीको पक्षमा अपिल गरेको छ बिआरआईले। त्यसकारण यो सबैको लागि सहज स्वीकार्य हुन पुगेको छ, ती विकसित राष्ट्रहरूको निम्ति पनि, ती अल्प विकसित राष्ट्रहरूको निम्ति पनि। यसबाट लाभ लिने सम्भावना प्रचुर रहेको कुरा सबैले सजिलै बुझिने खालको छ। यसको पछाडिको मकसद चाहिँ विश्व शान्ति, मानव जातिको समृद्धि र त्यस्तो एउटा राम्रो तादात्म्य सहितको समाज, हार्मोनिकल सोसाइटी बनाउने परिकल्पना र त्यसको निम्ति सबैको सामूहिक प्रयास आवश्यक छ भन्ने कुरालाई अगाडि राखेको हुनाले यो व्यापक रूपमा स्वीकार्य र झन्डै 2/3 मेजोरिटी चाहिँ जनताले, जनसङ्ख्याले यसलाई सकारात्मक रूपमा लिनुको पछाडिको रहस्य त्यही नै हो जस्तो लाग्छ। यसले कुनै सुपर पावर बन्नको लागि मिलिट्री एलायन्स अथवा आर्म्ड एलायन्सको कुरा गरेको छैन। यसले शेयर्ड प्रोस्पेरिटीको कुरा गरेको छ, कलेक्टिभ एफर्टको कुरा गरेको छ र हार्मोनियस सोसाइटीको कुरा गरेको छ। त्यसकारण सबैलाई मान्ने हुने कारण त्यही छ र हाम्रो लागि त झन् सबभन्दा बढी यो आवश्यक छ। यो खालि बाटोबाट रोड कनेक्टिभिटी मात्रैको कुरा होइन, यहाँ त्यो पनि आइ नै सकेको छ। यो रेल कनेक्टिभिटीको कुरा, पाइपलाइन कनेक्टिभिटीको, कम्युनिकेसनको कनेक्टिभिटीको, अनि समुद्रको कनेक्टिभिटीको र एउटा संरचनागत कनेक्टिभिटीको चाहिँ विशाल परियोजना यसभित्र समेट्न खोजिएको छ। त्यसकारण पनि सबैको समृद्धि, सबैलाई अगाडि बढ्नको निम्ति मार्ग प्रशस्त गर्ने र स्वतन्त्रतापूर्वक आफ्नो राष्ट्रिय हित अनुकूल आयोजना छनौट गर्ने स्वतन्त्रता पनि भएको हुनाले बढी यो स्वीकार्य भएको हो भन्ने मलाई लाग्छ।